Hello guys, welcome back. And the second part, second type of diabetes mellitus. Basically, in this part, first of all, I will go with the definition. So, in the type 2 diabetes mellitus, first you should note that it is a condition like the insulin is high in blood but is of no use. So, this is called basically insulin resistance. That is it is a condition where the insulin cannot perform its action at its normal amount. यानी कि ब्लडमा इन्सुलिन छ तर इन्सुलिन भएर पनि त्यो इन्सुलिनले आफ्नो काम जुन छ द्याट इज कि इन्सुलिनले नर्मली के गर्थ्यो कि पेरिफेरल टिस्युहरूमा यानी कि स्केलेटल मसल एडिपोसाइट्सहरूमा उसले ग्लुकोज ब्लडबाट जुन ट्रान्सफर गर्थ्यो त्यो गराउन सक्दैन इन्सुलिनले र त्यो गराउन सकेन भने द्याट कन्डिसन इज नोन एज इन्सुलिन रेजिस्टेन्स. बेसिकली अब टाइप 2 डायबिटिज मेलाइटसको अलिक फ्याक्ट्सहरूको कुरा गर्दा यो चाहिँ अलि एल्डर पपुलेसनमा बढी हुन्छ. यानी एल्डर पपुलेसन एल्डर त नभनौँ ग्रेटर देन 40 इयर्स अफ एज. सो ग्रेटर देन 40 इयर्स अफ एजमा कमन छ टाइप 2 डायबिटिज मेलाइटस. युजुअली देयर इज अ पोजिटिभ फ्यामिली हिस्ट्री. सो पोजिटिभ फ्यामिली हिस्ट्री हेर्नको पाइन्छ. यानी कि पेसेन्टले यस्तो पनि भन्ला कि मेरो फादरलाई और मेरो ग्रान्डफादरलाई डायबिटिज मेलाइटस थियो तर जरुरी छैन कि एभ्री जेनेरेसनमा हुन्छ नै. सो पोजिटिभ फ्यामिली हिस्ट्री हुनसक्छ द्याट इट इज नट नेसेसरी कि एभ्री जेनेरेसनमा टाइप 2 डायबिटिज मेलाइटस हुन्छ नै. अर्को कन्डिसन छ कि बेसिकली रिलेटेड टु द ओबिसिटी यानी कि ओबिज मान्छेहरूमा बढी हुन्छ. अर्को दोज पर्सन्स हु एक्चुअली युजुअली एडप्ट द सेडेन्ट्री लाइफस्टाइल. सो यस्तो मान्छेहरू जसले सेडेन्ट्री लाइफस्टाइल यानी एक्सर्साइज गर्दैन दिनभरि बस्छ खान्छ त्यस्तो मान्छेहरूमा इन्सिडेन्ट्स बढी देखेको पाइन्छ. So now I will talk about the etiology of the type 2 diabetes mellitus. The first main thing in the type 2 diabetes mellitus is polygenic inheritance. कि जुन सबभन्दा मेन कुरा त इन्सुलिन रेजिस्टेन्स. अब इन्सुलिन रेजिस्टेन्स किन हुन्छ बेसिकली पोलिजेनिक इनहेरिटेन्सको कारण. अब पोलिजेनिक इनहेरिटेन्स भनेको के हो? सिम्पली याद राखौँ पोली भनेको मल्टिपल धेरै हैन. अर्को जेनेटिक भनेको जिन्स र इनहेरिटेन्स भनेको इनहेरिट भयो. यानी कि मल्टिपल जिन्सहरू कस्तो तरिकाले त डिफेक्टिभ भएर इनहेरिट भइरहेछ र डिफेक्टिभ भएर जब इनहेरिट हुन्छ त्यसले के गर्छ दे विल एक्चुअली डिक्रिजेस द सेन्सिटिभिटी अफ रिसेप्टरको जुन सेन्सिटिभिटी हुन्छ इन्सुलिनको प्रति. यानी कि बेसिकली मसलहरूमा के मसल र एडिपोसाइट्सहरूमा बेसिकली GLUT4 रिसेप्टर हुन्छ र यो GLUT4 रिसेप्टर को सेन्सिटिभिटी एक्चुअली घट्न जान्छ इफ देयर इज अ डिफेक्टिभ जिन्स. एउटा कारण भयो. अर्को कारण के हुन्छ जिन्स डिफेक्ट भएर इन्सुलिन सिग्नलिङ पाथवे यानी इन्सुलिनले जसरी काम गर्छ त्यसको पाथवेको सिग्नलिङ मेकानिजम जुन हुन्छ त्यो मेकानिजम के भइहाल्छ अल्टर हुन्छ. सो इन्सुलिन अल्टर भयो भने इन्सुलिन सिग्नलिङ पाथवेको मेकानिजम अल्टर भयो भने त्यति बेला पनि इन्सुलिन रेजिस्टेन्स डेभलप हुन्छ. यानी कि इन्सुलिन भएर पनि त्यसले काम गर्न सक्दैन. सो दुईटा मेन कुरा छ पोलिजेनिक इनहेरिटेन्समा कि इन्सुलिनको रिसेप्टरको सेन्सिटिभिटीहरू घट्छ. यानी ग्लुटफोर जुन रिसेप्टर छ मसल र एडिपोसाइट्सहरूमा त्यसको सेन्सिटिभिटी घट्छ. अर्को इन्सुलिन सिग्नलिङ पाथवे मेकानिजम जुन हुन्छ त्यो अल्टरेसन भइहाल्छ. सो यो दुईटा मेकानिजमको कारणले गर्दाखेरि पनि मान्छेले के भएर हुन्छ इन्सुलिन रेजिस्टेन्स भएर हुन्छ. कारण नम्बर 1. अर्को कारण के छ त कारण नम्बर 2 अब जाम. सो कारण नम्बर 2 मा के याद राखिदिन्छ ओबिसिटी. सो बेसिकली के एउटा हाइपोथेसिस प्रपोज गर्यो कि ओबिसिटी दुई किसिमको हुन्छ. एउटा तपाईलाई कि मेलहरूमा बेसिकली सेन्ट्रल ओबिसिटी हुन्छ. यानी कि हामी भन्छौँ नि भुडी लाग्यो भनेर त्यसलाई भन्छ सेन्ट्रल ओबिसिटी. यानी कि सेन्टरको बडीको सेन्टरमा जुन यसरी यस्तो मान्छे छ यसको यसरी भुडी लागेको छ. सो दिस इज सेन्ट्रल ओबिसिटी. पिक्चर बकवास भए पनि हेरिहाल्नुहोस् बुझ्नु त छ हैन. सेन्ट्रल ओबिसिटीमा के हुन्छ याद राख्नुहोस् कि यहाँको जुन फ्याटहरू हुन्छन् दिज फ्याट्स आर बेसिकली द सेन्ट्रल फ्याट्स. एन्ड सेन्ट्रल फ्याट्सको नराम्रो कुरा के हो दिज आर मेटाबोलिकली एक्टिभ. यानी कि दिज आर मेटाबोलिकली एक्टिभ भएको कारणले गर्दाखेरि दिज फ्याट्स ब्रेकडाउन एकदम फास्टली र ब्रेकडाउन भएर दे विल रिलिज द फ्री फ्याटी एसिड्स. सो फ्री फ्याटी एसिड्सको लेभल इन्क्रिज हुन्छ ब्लडमा र फ्री फ्याटी एसिडको लेभल इन्क्रिज भयो भने दे इन्टर इन्टु द पेरिफेरल टिस्यु.
पेरिफेरल टिस्यू र फेरि फ्याटी एसिड पेरिफेरल टिस्यू इन्टर गरे भने एक्चुअली पेरिफेरल टिस्यू टेक इट एज फ्यूल कसरी दे अक्सिडाइज देम फ्री फ्याटी एसिडलाई के गर्छ त पेरिफेरल टिस्यूले अक्सिडाइज गरिदिन्छ र फ्यूलको रूपमा युज गर्न थाल्छ। यो के भयो के कुरा जस्तो तपाईले मैले अचानक के गरे तपाई सधैँ भात दाल तरकारी खानुहुन्थ्यो अचानक मैले तपाईलाई मासु भात सधैँ खुवाउन थाले। अब तपाईले मासु भात खुवाउन थालेपछि तपाईको बानी कस्तो हुन्छ सधैँ मासु भात खान खोज्नुहुन्छ तपाईले भात दाल तर्फ ध्यानै जाँदैन। यानी यहाँ पनि त्यही भयो नर्मली कुनै पनि मसल्स जुन थियो त्यो नर्मल मसलको टेन्डेन्सी के थियो उसले खान्थ्यो ग्लुकोज उसको नर्मल खाना थियो। तर अब यो सेलमा अब मसलमा आइसक्यो के फ्री फ्याटी एसिड र अब मसलहरूले फ्री फ्याटी एसिडलाई खानाको रूपमा युज गर्न थाले र फ्री फ्याटी एसिडलाई खानाको रूपमा युज गर्न थाले भने के हुन्छ उसको ग्लुकोज प्रतिको लगाव जुन हुन्छ एफिनिटी जुन हुन्छ त्यो घट्छ। अल्टिमेटली के हुन्छ इन्सुलिनहरू जुन ग्लुकोजलाई अघि अपटेक गर्नको लागि जुन जान्थ्यो सर्फेसमा त्यो इन्सुलिनहरू जाँदैन यानी कि इन्सुलिनको सेन्सिटिभिटी फेरि घट्छ हैन। सो इन्सुलिन रेजिस्टेन्स हुन्छ। सो यसरी के भयो कि फ्री फ्याटी एसिडको इन्ट्रान्सले गर्दाखेरि जुन सेल भित्र पेरिफेरल टिस्यू भित्र इन्टर गर्यो त्यसले गर्दाखेरि ग्लुकोजसँगको नाता घट्न गयो र अल्टिमेटली के भयो फ्री फ्याटी एसिडमा बढी फोकस भइरहेछ मसलहरूको र यसरी के भयो त यसरी इन्सुलिन रेजिस्टेन्स डेभलप भयो। सो यो पनि एउटा हाइपोथेसिस हो। ओबिसिटीसँग रिलेटेड अरू पनि फ्याक्ट्स छन् जस्तो ओबिसिटीमा के हुन्छ एडिपोज टिस्यूहरूले एक्चुअली ओबिसिटीमा एडिपोज टिस्यूको मात्रा बढ्छ र एडिपोज टिस्यूहरूले एउटा बेसिकली के हुन्छ जब एडिपोज टिस्यूको मात्रा एउटा लेभलमा हुन्छ दे विल रिलिज एडिपोकाइन्स तर एउटा लेभल भन्दा यानी कि स्मल एमाउन्टमा भयो भने दे विल रिलिज एडिपोकाइन्स र लार्ज एमाउन्टमा एडिपोनेक्टिन र लार्ज एमाउन्टमा भयो भने दे विल रिलिज एडिपोकाइन्स। हेर्नुस् एडिपोनेक्टिन एडिपोकाइन दुवै हर्मोन हो जुन कि एडिपोज टिस्यूले निकाल्छ तर दुईटा हर्मोन डिफरेन्ट कन्डिसनहरुमा निस्किन्छ। एडिपोनेक्टिन कति बेला निस्किन्छ जति बेला मान्छेले एक्सरसाइज गर्छ जति बेला मान्छे चाहिँ फ्याटको मात्रा लेस छ त्यति बेला एडिपोज टिस्यूहरूले जुन हर्मोन निकाल्छ दैट इज एडिपोनेक्टिन र एडिपोनेक्टिनले के गर्छ यसलाई भन्छ गार्जियन अफ ग्यालेक्सी सुन्नुभयो होला त यहाँ गार्जियन अफ ग्यालेक्सी छैन बुझ्नु भने खुसी नहुनुहोस् म गार्जियन एन्जल अगेन्स्ट ओबेसिटी। सो एडिपोनेक्टिन जुन हुन्छ त्यसले ओबेसिटीलाई घटाउँछ एक्चुअली। सो एडिपोनेक्टिन इज एक्चुअली गार्जियन एन्जल अगेन्स्ट ओबेसिटी यानी कि ओबेसिटीको विरुद्धमा काम गर्छ। तर लार्ज एमाउन्ट अफ एडिपोज टिस्यूहरू छ भने त्यसले एडिपोकाइन्स निकाल्न थाल्छ र एडिपोकाइन निक्ल्यो भने के भएर हुन्छ एडिपोकाइन्सहरू बढिरहेको हुन्छ र एडिपोनेक्टिन घटिरहेको हुन्छ। सो बेसिकली ओबिज मान्छेमा के हुन्छ एडिपोनेक्टिन घट्छ यानी कि ओबेसिटी त प्रमोट हुन्छ झन् र एडिपोकाइन बढ्छ र एडिपोकाइनले झन् यसले ओबेसिटी त प्रमोट गर्छन्। एडिपोकाइन्स इज अ काइन्ड अफ साइटोकाइन्स दिज आर द थिङ्स विच प्रमोट द ओबेसिटी। सो अल्टिमेटली के हुन्छ ओबेसिटी प्रमोट हुन्छ र ओबेसिटी प्रमोट भएपछि हामीले हेरेकै थियौँ कि इन्सुलिन कसरी सेन्सिटिभिटीहरू घटेको थियो र एडिपोनेक्टिनले नर्मली इन्सुलिनको सेन्सिटिभिटी बढाउँछ तर एडिपोनेक्टिन कम छ। सो अल्टिमेटली यहाँ पनि के भइरहेछ कि इन्सुलिन सेन्सिटिभिटी यानी कि इन्सुलिनको जुन रिसेप्टरहरू छ त्यसको सेन्सिटिभिटी के हुन्छ इन्सुलिन रिसेप्टरको सेन्सिटिभिटी एक्चुअली डिक्रिज हुन्छ। ठिक छ। सो दिज आर द फ्याक्ट्स रिलेटेड टु द ओबेसिटी। द थर्ड फ्याक्टर इज सेडेन्ट्री लाइफस्टाइल। सो सेडेन्ट्री लाइफस्टाइलमा के भन्छ कि बेसिकली मान्छे इनएक्टिभ हुन्छ र इनएक्टिभ भएपछि के हुन्छ देयर विल बी द डाउन रेगुलेसन अफ द इन्सुलिन सेन्सिटिभ काइनेज। सो इन्सुलिन सेन्सिटिभ काइनेज भन्ने एउटा इन्जाइम हुन्छ यसको डाउन रेगुलेसन हुन्छ। यो इन्जाइमको डाउन रेगुलेसन भएपछि के हुन्छ दुईटा कुरा हुन्छ एउटा फ्री फ्याटी एसिड मसलहरुमा एक्युमुलेसन हुन थाल्छ अर्को जुन GLUT4 रिसेप्टर छ त्यसको डाउन रेगुलेसन हुन्छ यानी कि जुन GLUT4 रिसेप्टर यहाँ सर्फेसमा बस्थ्यो यो GLUT4 रिसेप्टरले ग्लुकोज तान्थ्यो सबै GLUT4 रिसेप्टर अब भित्र आइदिन्छ यानी कि यहाँबाट कता आइदियो भित्र आइदिएछ र भित्र आइदिएपछि यसले ग्लुकोज अपटेक गर्दैन। सो रिसेप्टरको पनि डाउन रेगुलेसन भयो अर्को फ्री फ्याटी एसिडहरूलाई इन्टर गर्न थाल्यो ग्लुकोज आउँदैन भने उसले फ्री फ्याटी एसिडलाई ल्याउन थाल्छ र फ्री फ्याटी एसिड आयो भने अल्टिमेटली यसले पनि सबै मिलेर के भयो त इन्सुलिन प्रतिको सेन्सिटिभिटी पुरै घट्यो यानी कि इन्सुलिन रेजिस्टेन्स भयो।
सो सिम्पली तपाईँले हेर्नुभयो कि सबै कन्डिसन्सहरूमा रिसेप्टरले काम गरेन, कि त फ्री फ्याटी एसिड आएर इन्सुलिन प्रतिको लगाव नै घटाइदियो, उसले ग्लुकोज प्रति लगावै छैन भने इन्सुलिन किन चाहियो भनेपछि अल्टिमेटली इन्सुलिनको रेजिस्टेन्स हुन्छ। सो दिस इज द कन्डिसन अफ द टाइप 2 डायबिटिज मेलाइटस। So now we will talk about the clinical feature of type 2 diabetes mellitus. So basically there is a classical symptom. So classical symptom haru pani हामी actually हेर्न पाउँछौं। The classical symptoms are basically सबैले थाहा होला पोलियुरिया, यानी कि पोलियुरिया भनेको के हो त, यानी कि मल्टिपल टाइम्स तपाईले युरिन हुन्छ और धेरै युरिन हुन्छ, दैट इज ग्रेटर देन 3 लिटर अफ युरिन आउटपुट पर डे, यानी कि एक दिनमा तपाईले 3 लिटर भन्दा बढी युरिन आउटपुट हुन्छ भने त्यसलाई हामी पोलियुरिया भन्छौं त्यो कन्डिसनलाई। और कि त यसलाई यसरी भन्न सकिन्छ ग्रेटर देन 2 ml पर केजी पर आवर भन्दा बढी युरिन आउटपुट हुन्छ भने वी विल कल इट पोलियुरिया। अनदर कन्डिसन इज अब धेरै मान्छेले पिसाब गयो भने मान्छेले धेरै तिर्खा पनि लाग्छ, दिस इज कल्ड पोलिडिप्सिया। पोलिडिप्सिया। सो पोलिडिप्सियामा कस्तो हुन्छ, यस्तो होइन कि 2-3 लिटर पानी खान्छ मान्छेले, त्यो त नर्मल मान्छेले पनि खान्छ। इफ पर्सन टेक्स ग्रेटर देन 6 लिटर अफ वाटर पर डे, सो एक दिनमा उसले 6 लिटर भन्दा बढी पानी खाइरहेछ भने हामीले पोलिडिप्सिया भनेर बुझ्नुपर्छ। सो 6 लिटर भनेको धेरै नै भयो अलमोस्ट, हैन। अर्को मान्छेको के भइरा हुन्छ कि युरिनबाट ग्लुकोज लस भइरा हुन्छ र अल्टिमेटली बडीमा उसलाई के भइरा हुन्छ त, उसको ग्लुकोजको कमी हुन्छ किनभने मसलहरुमा त ग्लुकोज गइरा छैन। सो अल्टिमेटली मान्छेमा पोलिफ्यागिया हुन्छ, यानी कि उसले धेरै भोक लाग्छ, धेरै खान्छ तर मान्छे तै पनि दुब्लाइरा हुन्छ। सो दिस इज द कन्डिसन अफ द डायबिटिज मेलाइटस टाइप 2 कि खान्छ उ धेरै, यानी कि पोलिफ्यागिया हुन्छ तै पनि मान्छेको वेट लस हुन्छ। सो फोर्थ फिचर इज वेट लस। अब यो कुरा छ कि टाइप 1 मा अलि बढी सिग्निफिकेन्ट छ वेट लस र टाइप 2 मा अलि लेस सिग्निफिकेन्ट छ वेट लस, यानी वेट लस हुन दुवैमा हुन्छ तर बढी अलि बढी हुन्छ टाइप 1 मा, लेस हुन्छ टाइप 2 मा, तर दुवैमा एक्चुअली हुन हुन्छ। सो यहाँ के कुरा याद राख्नुस् कि खाना खादा पनि के भइराछ त, वेट लस भइराछ, यानी कि खाना खाइराछ मान्छेले मजाले तै पनि वेट लस भइराछ भने दिस इज अ कन्डिसन कि मान्छेले डायबिटिज पनि हुन सक्छ। अब सिम्पल किन पोलियुरिया भइरहेको थियो, किनभने बेसिकली के भइरहेको थियो, ब्लडमा हेर्नुस्, यो लेट्स सपोज यो ब्लड स्पेशल छ भने ब्लडमा ग्लुकोज एक्चुअली डायबिटिज पेसेन्टमा धेरै हाई हुन्छ। यो ग्लुकोजहरू छानिएर के हुन्छ त नेफ्रोन्सहरुमा पनि जान्छ, दिज आर द नेफ्रोन्स। नेफ्रोन्समा ग्लुकोज गयो र धेरै मात्रामा ग्लुकोज गएपछि के हुन्छ, दिस ग्लुकोज इज ओस्मोटिकली एक्टिभ सब्स्टेन्स, दे विल विथड्र द वाटर। त्यो उनीहरूले के गर्छ, वाटर विथड्र गर्छ वरिपरिबाट, हैन, र वाटर विथड्र गरे भने के हुन्छ, धेरै अमाउन्ट अफ युरिन फर्मेसन भयो। सो द्याट्स व्हाई देयर इज अ पोलियुरिया, यानी कि ग्लुकोज के हो त एक्चुअली ओस्मोटिकली एक्टिभ एजेन्ट हो र ओस्मोटिकली एक्टिभ एजेन्टले के गर्छ, पानी तान्न थाल्छ आफूतिर र यसरी के हुन्छ किडनीमा धेरै मात्रामा वाटर एब्जर्ब गरेर युरिनको लेभल बढ्छ, द्याट्स व्हाई युरिन बढी हुन्छ। सो पोलियुरिया। अब मान्छेको बडीबाट ग्लुकोज लस भइरहेछ भने अल्टिमेटली के भइरहेको हुन्छ, ग्लुकोज लस भइरहेछ, हैन, अनि जे ग्लुकोज छ पनि तै पनि त्यो ग्लुकोजले के गरिरहेको हुन्छ त, उसको बडीमा ग्लुकोज एक्चुअली युरिनबाट लस भइरहेको हुन्छ तर पनि ग्लुकोजको बडीमा कमी भइरहेको हुन्छ, मसलहरुमा गएको छैन। सो अल्टिमेटली पोलिफ्यागिया भइरहेको हुन्छ। वेट लस किन भइरहेको हुन्छ, बेसिकली मान्छेको बडीमा अब ग्लुकोजले सप्लाई गर्न सकिरहेको छैन भनेपछि द फ्याट विल ब्रेक डाउन एन्ड द मसल विल ब्रेक डाउन। सो फ्याट र मसलको ब्रेकडाउन हुँदाखेरि ब्रेकडाउन भएर एक्चुअली के भइरहेको हुन्छ, मान्छेको वेट लस भइरहेको हुन्छ। सो वेट लस भइरहेको हुन्छ बेसिकली फ्याट र मसल ब्रेकडाउनको कारण, किनभने मान्छेको बडीले इनर्जी एक्चुअली पुगाउनु त पर्यो, त्यो इनर्जी एक्चुअली फ्याट र मसललाई ब्रेक गरेर इनर्जी पुगिरहेको हुन्छ किनभने ग्लुकोजलाई उसले फ्युलको रूपमा युजै गर्न छोडिदिन्छ। नाउ लेट्स टक अबाउट द डायग्नोसिस और इन्भेस्टिगेसन। सो इन्भेस्टिगेसनमा सिम्पल कुरा के बुझ्ने कि लेट्स सपोज इफ पेसेन्ट लेट्स सपोज इज 50 इयर्स पेसेन्ट, 50 इयर ओल्ड मेल छ र यो क्लासिक सिम्पटम लिएर आयो, यानी कि क्लासिक सिम्पटम यानी कि पोलियुरिया पोलिडिप्सियाहरूको फिचर्स लिएर आयो र उसले के भन्यो कि मलाई नाइट टाइममा म राम्ररी सुत्न सक्दिनँ किनभने धेरैचोटि पिसाब लाग्छ, ऊ पनि राति सुत्न सकिरहेको छैन पिसाब धेरै लागेर। अर्को उसलाई लागिरहेछ कि म केही दिनदेखि विकनेस फिल भइरहेछ, उसलाई वेट लस भइरहेछ, धेरै खान्छ त्यही पनि किन वेट घटे जस्तो फिल हुन्छ, हैन, अनि पहिला त्यति काम गर्न सक्थ्यो आजकल त्यति काम पनि गर्न सकिरहेको छैन, हैन,
धेरै तिर्खा लाग्छ, अनि उसले यो सबै सिम्टम लिएर नि क्लासिक सिम्टम सबै भन्यो र उसको मैले के गरेँ कि ऱ्यान्डम ब्लड सुगर मैले चेक गरेँ। सो ऱ्यान्डम ब्लड सुगर चेक गर्दाखेरि मैले के पाएँ कि ऱ्यान्डम ब्लड सुगरको लेभल 200 mg/% भन्दा बढी छ। यदि पेसेन्ट क्लासिक सिम्टम लिएर छ, एउटा 50 इयर्स एजको पेसेन्ट छ, ऱ्यान्डम ब्लड सुगर 200 भन्दा बढी छ भने हामी त्यति बेला डायग्नोसिस हामी कन्फर्म गरिहाल्छौँ। र डायग्नोसिस कन्फर्म हुन्छ कि उसलाई टाइप 2 डायबिटिज मेलाइटस छ। कन्डिसन 1। अर्को कन्डिसन हेरौँ, कति पेसेन्टहरू जरुरी छैन कि सिम्टम लिएर आओस्। लेट्स सपोज द पेसेन्ट इज असिम्टोमेटिक पेसेन्ट हैन, तर त्यो पेसेन्टको केही सिम्टम छैन, यानी कि न उसलाई क्लासिक सिम्टम छ केही पनि, न उसको वेट लस छ, तैपनि त्यो पनि किन आयो, उसले के भन्यो कि मेरो फादरलाई डायबिटिज थियो, मेरो ग्रान्डफादरलाई पनि डायबिटिज थियो र म यो जान्न चाहन्छु कि मलाई पनि डायबिटिज छ कि छैन भनेर, र तपाईनिर आयो, यानी कि एसिम्टोमेटिक छ। अहिले पेसेन्ट एसिम्टोमेटिक छ बट ही इज ह्याभिङ पोजिटिभ फ्यामिली हिस्ट्री, यानी कि उसको फ्यामिली हिस्ट्री के छ त पोजिटिभ छ भने त्यति बेला तपाईँ कुन टेस्ट गर्नुहुन्छ र तपाईँ के कसरी कन्फर्म गर्नुहुन्छ हैन। हामी डिफ्रेन्ट कन्डिसनहरू अनुसार हेर्छौँ कि के टेस्ट गर्ने के गर्ने है। सो यति बेला म जुन टेस्ट गर्छु पहिला, द्याट इज HbA1c, द्याट इज ग्लाइकोसाइलेटेड हेमोग्लोबिन, ग्लाइकोसाइलेटेड हेमोग्लोबिन। सो यो टेस्ट यति बेला त गर्ने नै, तर अरू पनि डिफ्रेन्ट कन्डिसनहरूमा गर्ने। त्यो गर्नुभन्दा पहिला म यो टेस्टको बारे केही कुरा भन्छु एन्ड देन वी विल गो फरवर्ड। सो लेट्स सपोज कसैले तपाईले सोध्यो कि टाइप 2 डायबिटिज मेलाइटसको लागि कुनै पनि अवस्थामा, इन एनी कन्डिसन, कुनै पनि अवस्थामा पेसेन्ट सिम्टोमेटिक होस् असिम्टोमेटिक होस्, विच टेस्ट द वान टेस्ट दैट यू विल अलवेज वान्ट टु डू भने एन्सर हुन्छ HbA1c। सो HbA1c भनेको के हो खासमा, इट इज अ ग्लाइकोसाइलेटेड हेमोग्लोबिन। हेर्नुहोस् पहिला यसको कुराहरू बुझौँ, यो के हो त, ग्लाइकोसाइलेटेड हेमोग्लोबिन। बेसिकली के हुन्छ, जब ग्लुकोजको लेभल ब्लडमा, जब ब्लडमा एक्चुअली हेर्नुहोस्, ब्लडमा जब ग्लुकोज बढेको हुन्छ, यो ग्लुकोजले के गर्न थाल्छ, ब्लडमा ग्लुकोजले बढ्यो भने ग्लुकोजले के गर्न थाल्छ, दे विल एक्चुअली फर्म द कोभ्यालेन्ट बोन्ड। यसले के गर्न थाल्छ, कोभ्यालेन्ट बोन्ड बनाउन थाल्छ विथ केसँग बोन्ड बनाउँछ, हेमोग्लोबिन। यानी हेमोग्लोबिनसँग बेसिकली कोभ्यालेन्ट बोन्ड बनाउँछ कसले त, तपाईलाई ग्लुकोजले। र यस्तो ग्लुकोज जसमा चाहिँ, सो ग्लुकोज र हेमोग्लोबिनको कम्बिनेसनलाई हामी ग्लाइकोसाइलेटेड हेमोग्लोबिन भन्छौँ हैन। सो यो भनेको एउटा त्यो अवस्था, यो त्यस्तो राम्रो टेस्ट हो जसले तपाईलाई किन यसलाई राम्रो टेस्ट भन्छ, किनभने यसले के गर्छ त, इट गिव्स द एभरेज भ्यालु अफ ब्लड ग्लुकोज इन द पास्ट 8 to 12 weeks। यानी यसले यदि HbA1c को भ्यालु केही आइरहेछ भने यसले के इन्डिकेट गर्छ कि तपाईको ब्लड ग्लुकोज पहिलादेखि नै बढिरहेछ, र यसले 2 देखि 3 महिना, यानी 8 to 12 weeks भनेको 2 to 3 month, यानी 2 देखि 3 महिना पहिलेको 2 देखि 3 महिनाको एभरेज ग्लुकोजको भ्यालु तपाईलाई यसले रिप्रेजेन्ट गर्छ। र अर्को कुरा, राम्रो कुरा के छ कि रिसेन्ट फुड इन्टेक, एक्सर्साइज, फास्टिङ योहरूले इफेक्ट पनि हुँदैन, र यसले तपाईले डायबिटिज मेलाइटसको सिभिरिटी पनि भन्न सक्छ। अब यो मैले सबै कुरा भने तपाईहरुको माइन्डमा केही पनि आएन, यो कुरालाई म बुझाउँछु। सो यो कुरालाई कसरी बुझ्न सकिन्छ, लेट्स सपोज कि कुनै असिम्टोमेटिक पेसेन्ट छ हैन, मेरो कुरा सुन्नुस्, मानव कुनै पेसेन्ट, लेट्स सपोज कि कुनै पेसेन्ट असिम्टोमेटिक छ र उसलाई मानौ कि उसले सोच्यो कि म भोलि गएर मेरो त फादरलाई डायबिटिज छ, मेरो ग्रान्डफादरलाई डायबिटिज थियो, म पनि चेक गराउँछु। अनि उसले के गर्यो, अब उसलाई थाहा छ कि भोलि मलाई जानु छ टेस्ट गराउन, उसले सोचिरहेछ, प्लानिङ गरिरहेछ 2-3 दिनदेखि म टेस्ट गराउन जान्छु। सो उसले 2-3 दिन अगाडिदेखि नै के गर्यो, उसले खाना कम गरिदियो, यानी कि उसले लो कार्बोहाइड्रेट डाइट लिन थाल्यो, उसले एक्सर्साइज गर्न थाल्यो अचानक हैन। र जुन दिन टेस्ट गराउन आयो त्यो दिन पनि बिहान उसले धेरै बेरसम्म एक्सर्साइज गर्यो अनि तपाईनिर बल्ल आयो। अब त्यति बेला के भयो, तपाईले यदि ब्लड सुगर मात्रै टेस्ट गर्नुहुन्छ भने, ब्लड सुगर मात्रै टेस्ट गर्नुहुन्छ भने त्यो ब्लड सुगर युजुअली के आइदियो त, नर्मल लेभलमा आयो, नर्मल रेन्जमा आयो। लेट्स सपोज कि ब्लड सुगर उसको लेभल नर्मल आयो और कलिक कमै आयो। अब त्यो मात्रै हेरेर तपाई डायबिटिज उसलाई छैन भनेर डायग्नोस गर्नुभयो भने यु विल गेट रङ हैन। किनभने उसले त के गर्यो, 2 दिनदेखि खाना खासेन राम्ररी, उसले त्यो कुरा त भनेन मैले खाना खासेन, मैले एक्सर्साइज गरे छैन, तर उसले त्यति बेला त्यो ब्लड चेक टेस्ट गराउन आउनुभन्दा पहिला यो सबै गरिसक्यो र आएपछि उसले हेर्यो कि ब्लड सुगर रहेछ छैन, तपाईले पनि त्यही हेर्नुभयो, तपाईले भन्नुभयो डायबिटिज छैन। तर तपाईले त्यो कुरा
सो त्यसरी के हुन सक्छ, एउटा डायग्नोसिस गलत हुन सक्छ। किनभने के थाहा उसले 2-3 दिन अगाडि खाना कम खाछ कि एक्सर्साइज गरेछ कि, त्यो यसको मतलब त्यो कुराहरूले ब्लड सुगर फरक पारिदियो। तर HbA1c मा राम्रो कुरा के छ कि त्यो केही पनि कुराले फरक पार्दैन, किनभने यसले 2-3 दिनको कुरै भन्दैन तपाईलाई। यसले पास्टको 2-3 महिनाको नै तपाईले ब्लड ग्लुकोज जति जति लेभलमा थियो त्यसको एभरेज भन्छ। यानी कुनै दिन तपाईको 180 छ, कुनै दिन 190 छ, कुनै दिन 160 छ, कुनै 150 छ भने सबैको एभरेज एक्चुअली भनिदिन्छ कसले, HbA1c ले। र यो चाहिँ कुनै एक्सरसाइज, कुनै फुड इन्टेक, कुनै हैन फास्टिङले फरक पर्ने कुरा हैन। त्यही भएर यसलाई बेस्ट टेस्ट और इन्भेस्टिगेसन अफ चोइस भनेको। के भनेको त? इन्भेस्टिगेसन अफ चोइस हैन। र यसको लेभल्स अनुसार, यसको लेभल हेरेर हामी डायबिटिज मेलाइटस कुन कन्डिसनमा छ त्यो पनि भन्न सक्छौँ। सो यही कारणहरू हो कि HbA1c लाई राम्रो टेस्ट मानिएको छ रिगार्डिङ द ब्लड ग्लुकोज टेस्ट हैन। अब चाहिँ सो नर्मल HbA1c को भ्यालु छ तपाईले 5.6% भन्दा कम। सो 5.6% भन्दा कम भयो भने इट इज अ नर्मल भ्यालु र नर्मल पर्सनमा यति हुन्छ। अब 5.7 to 6.4 भन्यो भने यो भनेको एउटा बोर्डर लाइन कन्डिसन हो, जहाँ तपाईले डायबिटिज पनि छैन र जहाँ तपाई नर्मल पनि हुनुहुन्न। सो दिस कन्डिसन इज नट इम्पेयर्ड ग्लुकोज टलरेन्स। सो त्यो जुन असिम्प्टोमेटिक पर्सन थियो त्यो एक्चुअली यसमा थियो, त्यो इम्पेयर्ड जिटिया थियो। तर यो डिएमा पनि हुन सक्छ। र डायबिटिज मेलाइटसमा के हुन्छ, त भ्यालु इज ग्रेटर देन 6.5। सो 6.5 भन्दा भ्यालु बढी छ भने त्यसलाई के छ त, डायबिटिज मेलाइटस भनेर मतलब छ भनेर बुझ्यो। अब जति बढी हेर्नु एक्चुअली के हुन्छ, HbA1c को भ्यालु जति धेरै हाई छ त्यति धेरै नराम्रो कुरा हो, यानी कि त्यति धेरै डिजिज के छ, सिभियर छ। ठीक छ। सो एक्चुअली के हुन्छ, हामी यो HbA1c लाई डायग्नोसिस गर्ने बेला त युज गर्छौं नि, यानी कि डायग्नोसिस कुनै पनि डायग्नोसिस गर्ने बेला वी विल सी द भ्यालु अफ द HbA1c। सो HbA1c को भ्यालु हामी डायग्नोसिस गर्ने बेला युज गर्यौं, एउटा कुरा। अर्को हामीले HbA1c को भ्यालु अब यसरी जस्तो भ्यालु हेरेर हामीले सिभियरिटी पत्ता लगाउन सक्छौं। अब मानौ कि कोही मान्छेको HbA1c को भ्यालु लेट सपोज कि कसैमा 7 छ र कुनैमा HbA1c को भ्यालु कुनै पर्सन 9 छ भने obvious कुरा छ कि यो पर्सन बढी डेन्जरस अवस्थामा छ rather than द यो पर्सन, र यो भन्दा पनि अलि कम राम्रो मतलब राम्रो अवस्थामा यो पर्सन छ। यो कुराहरु बुझ्न एकदम धेरै गाह्रो केही पनि छैन हैन। र HbA1c को भ्यालु अरु पनि कुरामा के काम लाग्छ कि जस्तो भोलि गएर म कुनै पर्सनलाई अब मैले ड्रग दिए र ड्रग दिएर पनि मैले मोनिटर गर्न खोजे कि पेशेन्टको कन्डिसन कस्तो भइराछ भने मोनिटर गर्न खोज्दा पनि मैले HbA1c को भ्यालु हेर्छु, यानी कि HbA1c को भ्यालु कम भइराछ कि छैन। यदि ड्रग दिएको 2-3 महिना पछि पनि HbA1c को भ्यालु कम भएन भने इट मिन्स यो ड्रग इज नट वर्किङ हैन। सो HbA1c को भ्यालुले ड्रग पनि मोनिटरिङ गर्न हेल्प गर्छ। अर्को चाहिँ हामी HbA1c को भ्यालुलाई अलिक हेरिकन हामीले डिफरेन्ट कम्प्लिकेसन्सहरुबाट पनि बच्न सक्छौं, किनभने एक्चुअली हाई लेभल अफ द HbA1c को भ्यालु इज रिलेटेड टु द डायबेटिक नेफ्रोप्याथी, डायबेटिक रेटिनोप्याथी हैन। सो देयर इज अ कम्प्लिकेसन दैट इज अ डायबेटिक रेटिनोप्याथी एन्ड डायबेटिक नेफ्रोप्याथी, यानी किडनी ड्यामेज र रेटिना ड्यामेज। र किडनी रेटिना ड्यामेज हुन्छ कति बेला हाई लेभल अफ HbA1c पर्सिस्ट फर द लंगर पिरियड अफ टाइम। सो HbA1c को भ्यालुलाई हामी हेरेर हामी आफ्नो त्यो भ्यालु भन्दा कम राख्ने ताकि डायबेटिक रेटिनोप्याथी नहोस् र नेफ्रोप्याथी नहोस्। सो HbA1c एकदमै भेरी इम्पोर्टेन्ट टेस्ट, भेरी गुड टेस्ट हैन। 2-3 महिना पछाडीको हामीलाई यसले ग्लुकोजको एभरेज भ्यालु दिन्छ हैन। सो एउटा राम्रो टेस्ट र इन्भेस्टिगेसन चोइस हो। एउटा मात्रै टेस्ट कसैले सोध्यो भने HbA1c शुड बी एन्सर। सो अनदर टेस्ट इज सीरम फ्रुक्टोसामाइन। यो मैले यही किनभने इट्स लाइक HbA1c, इट्स लाइक HbA1c। यसले पनि तपाईले के गर्छ, एभरेज भ्यालु भन्छ ग्लुकोजको। तर HbA1c ले 2 देखि 3 महिनाको एभरेज भ्यालु भन्थ्यो भने इट विल गिभ द एभरेज भ्यालु अफ 2-3 वीक्स। सो इट विल गिभ एभरेज ग्लुकोज भ्यालु अफ 2 to 3 वीक्स। सो 2-3 हप्ताको एभरेज ग्लुकोज भ्यालु दिने काम हुन्छ सीरम फ्रुक्टोसामाइनको। सो यो रिसेन्ट आएको छ हैन, यो पनि याद राख्ने। अब हामी डायबिटिज मेलाइटसको बेसिकली ब्लड इन्भेस्टिगेसनको कुरा गर्छौं। सो ब्लडमा चाहिँ अब हामी ब्लड सुगरकै मेनली कुरा गर्छौं। सो ब्लड सुगरमा जस्तो सुरुमा पेशेन्ट डायग्नोसिस गर्न आयो भने अब सबै ठाउँमा HbA1c छैन, सुविधा हुँदैन कहिलेकाहीँ, र तपाईले ब्लड सुगर पनि हेर्न जरुरी हुन्छ। र HbA1c को अवस्था नभएको खण्डमा यु विल जस्ट सी द ब्लड सुगर, जुन कि युजुअली जहाँ पनि एक्चुअली गर्न सकिन्छ।
त ब्लड सुगरको इन्भेस्टिगेसनले कसरी डायग्नोस गर्ने डायबिटिज मेलिटस छ कि छैन। सिम्पली सुरुमा एट द टाइम अफ डायग्नोसिस पेशेन्टलाई यु विल गिभ इन्स्ट्रक्सन कि त्यहाँ फास्टिङ 8 आवर्सको हुनुपर्छ, यानी कि 8 घण्टाको फास्टिङ हुनुपर्छ र 8 घण्टाको फास्टिङ पछि फास्टिङ अफ 8 आवर्स र त्यसपछि यु विल चेक द ब्लड। सो फर्स्ट अफ अल यु विल टेक द ब्लड 8 घण्टाको फास्टिङ, देन यु विल टेक द ब्लड। सो ब्लड एट द फास्टिङ, सो दिस इज कल्ड फास्टिङ भ्यालु। यसलाई के भन्छ? फास्टिङ भ्यालु भन्छ, फास्टिङ भ्यालु। र यसपछि हामी के गर्छौं? वी विल गिभ द पेशेन्ट 75 ग्राम अफ ग्लुकोज। हामी पेशेन्टलाई 75 ग्राम अफ ग्लुकोज दिन्छौं हैन, र त्यसलाई भन्छौं वेट फर 2 आवर्स। त्यसलाई कति भन्छौं? 2 आवर्स वेट गर्न भन्छौं। एन्ड त्यसलाई यो पनि भन्छौं कि डोन्ट गो फर द एक्सरसाइज। सो डु नट डु एक्सरसाइजहरु नगर्नुस्, ठीक छ। सो मैले के इन्स्ट्रक्सन दिए? 8 घण्टाको फास्टिङ राख्नु सुरुमा, यानी कि ऊ आज डायग्नोसिस तपाईसँग सोध्न आयो कि मलाई डायबिटिज छ कि छैन भने तपाई के गर्नुस्? त्यो पेशेन्टलाई भन्नुस् तपाई अब आज हुँदैन टेस्ट, भोलि आउनुस्। भोलि तपाई 8 घण्टाको फास्टिङ हुनुपर्छ तपाईको, यानी 8 घण्टा केही खाएको हुनु हुँदैन। त्यसपछि तपाई त्यति बेला जब पेशेन्ट भोलि बिहान 8 बजे भोलि बिहान आउँछ भने भोलि बिहान ऊ 8 घण्टाको फास्टिङ लिएर त आउँछ, त्यति बेला तपाईले फास्टिङ भ्यालु ब्लड मतलब त्यति बेला पनि एकचोटी ब्लड सुगरको भ्यालु हेर्नुस्। त्यसपछि तपाई फास्टिङ भ्यालु हेरिसकेपछि तपाईले के गर्नुस् कि उलाई 75 ग्राम ग्लुकोज दिनुस्, 2 घण्टा वेट गराउनुस् र त्यति बेला उलाई भन्नुस् एक्सरसाइज नगर्न, र त्यति बेला फेरि 2 आवर भ्यालु हेर्नुस्, 2 आवर भ्यालु हेर्नुस् हैन। र त्यसपछि वी विल इन्टरप्रेट द भ्यालु, र भ्यालु इन्टरप्रेट गरेपछि के हुन्छ? अब फास्टिङको भ्यालु यदि सो फास्टिङ भ्यालु नर्मल कति बेला नर्मल पर्सन कति बेला भने इफ द फास्टिङ भ्यालु इज लेस देन 100 एन्ड 2 आवर भ्यालु इज लेस देन 140 देन वी विल से द पर्सन इज नर्मल। तर फास्टिङ भ्यालु यदि 100 to 125 mg पर डेसिलिटरको बीचमा छ भने वी विल कल इट इम्पेयर्ड ग्लुकोज टोलरेन्स। त्यति बेला डायबिटिज नभने कि पर्सनलाई यो भने कि तपाईको ग्लुकोज टोलरेन्स गराउर भइसकेछ, तपाई अब डायबिटिज तर्फ जान सक्नुहुन्छ। सो पहिले तपाई के गर्नुस्? अब लाइफस्टाइल मोडिफिकेसनहरु गर्नुस्, त्योहरु हामी रिकमेन्ड गर्ने, दैट वी विल टक इन ट्रिटमेन्ट। र डायबिटिज मेलिटस कति बेला भन्ने इफ द फास्टिङ भ्यालु इज ग्रेटर देन 126 mg%, यानी mg per dl, देन वी विल कल इट द पर्सन इज ह्याभिङ डायबिटिज मेलिटस। 2 आवर भ्यालु यदि 140 भन्दा कम छ भने नर्मल, 140 to 199 छ भने इम्पेयर्ड ग्लुकोज टोलरेन्स, र ग्रेटर देन 200 mg% छ भने हामी पर्सनलाई भन्छौं कि तपाई डायबिटिज मेलिटसको पेशेन्ट हो। सो यसरी हामी डायबिटिज मेलिटसले हामी के गर्छौं त डायग्नोस गर्छौं। अब कतिको माइन्डमा आयो होला मैले त 2 आवर भ्यालुलाई कतिले पोस्ट प्रेन्डियल भ्यालु पनि भन्छ, तर त्यो चाहिँ भन्नु अलिक रङ हुन्छ। किनभने याद राख्नुस् पोस्ट प्रेन्डियल वर्ड जुन हुन्छ त्यो युज हुन्छ मोनिटरिङको लागि, यानी तपाई पछि फलोअप जाने जस्तो कुनै पनि डायबिटिजको पेशेन्ट त एकचोटी डायबिटिज भएपछि ऊ डिफरेन्ट टाइममा फेरि कतिचोटि ऊ फलोअपमा आइरा हुन्छ र फेरि उसले ब्लड टेस्टहरु गराउँछ, त्यति बेला बल्ल हामी पोस्ट प्रेन्डियल युज गर्ने। तर यति बेला मैले चाहिँ उले खाना खुवाएर टेस्ट गरिन, मैले 75 ग्राम अफ ग्लुकोज दिएर टेस्ट गरे, सो त्यसलाई म पोस्ट प्रेन्डियल भन्दिन, मैले त्यसलाई 2 आवर भ्यालु भन्छु। सो दिज आर द डिफरेन्ट थिङ, कन्फ्युज नहुने। पोस्ट प्रेन्डियल कति बेला भन्ने यदि पेशेन्ट डायग्नोसिस टाइममा आयो भने जहिले पनि 2 आवर भ्यालु, तर पछि फलोअपको रूपमा आएको छ पेशेन्ट र त्यति बेला म उसको खाना खाए त्यति बेला के गर्छु? म 75 ग्राम ग्लुकोज दिन्छु, त्यति बेला फास्टिङ ब्लड हेर्छु र त्यसपछि उसलाई भन्छु खाना खानुस् र त्यसपछि फेरि 2 आवर पछि हेर्छु। सो दैट कन्डिसन इज कल्ड पोस्ट प्रेन्डियल, ठीक छ। र त्यहाँ पनि यो भ्यालु सेम हुन्छ, जहिले पनि भ्यालु इज सेम फर द मोनिटरिङ एज वेल एज डायग्नोसिस टाइम और एज वेल एज फलोअप टाइम। सो फलोअप होस् र डायग्नोसिस टाइम होस् भ्यालु सेम छ, यानी फर्स्ट टाइममा डायग्नोस भइरहेछ भने पनि भ्यालु यही छ, पछि पनि तपाईले मोनिटरिङ गर्नुपर्ने भने फलोअपमा आउनु पर्यो भने भ्यालुहरु सेमै छ। सो समरी जस्तोमा डायग्नोसिस गर्ने तरिका के भयो? यदि क्लासिक सिम्पटम छ र र्यान्डम ब्लड सुगरको भ्यालु 200 mg% छ भने सिम्पली त्यो पेशेन्टलाई डायबिटिज छ भनेर कन्फर्म भयो। पेशेन्ट असिम्प्टोमेटिक छ भने कुनै एउटा भ्यालु यदि पनि पोजिटिभ छ प्रेजेन्ट छ भने त्यसलाई हामी डायबिटिज मेलिटस भन्छौं। जस्तो फास्टिङ ब्लड सुगर 120 mg% भन्दा बढी छ, और 2 आवर भ्यालु यदि 200 mg% भन्दा बढी छ र HbA1c को भ्यालु 6.5 mg भन्दा बढी छ भने हामी त्यो पेशेन्टलाई डायबिटिज मेलिटस हो भनेर कन्फर्म गर्छौं। अब एउटा क्वेशन के एकचोटी आएको थियो इन्ट्रान्समा कि व्हिच वान अफ द टेस्ट इज अफ नो भ्यालु इन द डायग्नोसिस अफ डायबिटिज मेलिटस। के क्वेशन थियो कि व्हिच टेस्ट हैज नो रोल इन डायग्नोसिङ डायबिटिज मेलिटस, र यसको एन्सर थियो पोस्ट प्रेन्डियल भ्यालु।
यसको एन्सर के थियो? पोस्ट प्रेन्डियल ग्लुकोज भ्यालु। याद राख्नुहोस् कि पोस्ट प्रेन्डियल ग्लुकोज भ्यालु डायग्नोसिसको टाइममा यसको नाम, मैले भने नि डायग्नोसिसको टाइममा यसको नाम युज गर्दैन, यसको नाम युज गर्छ पछि फलोअपको टाइममा। यानी पछि जब पेसेन्ट ग्लुकोज लेभल आफ्नो मोनिटर गराउन चाहन्छ भने बल्ल त्यसलाई हामी त्यति बेला हामी पोस्ट प्रेन्डियल युज गर्छौँ। बाँकी टाइममा हामी 2 आवर भ्यालुलाई बढी, सो यो तीनटै भ्यालु भनेको डायग्नोसिसको लागि हो। यही तीनटा थियो, फास्टिङ ब्लड सुगर, 2 आवर भ्यालु, HbA1c र पोस्ट प्रेन्डियल। एन्सर थियो पोस्ट प्रेन्डियल ग्लुकोज। यानी पोस्ट प्रेन्डियल ग्लुकोजको रोल छैन डायग्नोसिस गर्नमा, यसको रोल छ मात्रै मोनिटरिङ और फलोअप गर्नमा। सो लेट्स टक अबाउट द म्यानेजमेन्ट अफ टाइप 2 डायबिटिज मेलाइटस। सो म्यानेजमेन्ट अफ टाइप 2 डायबिटिज मेलाइटसमा जहिले पनि अब के फिचर्सहरू हामी विचार गर्न सक्छौँ। सबभन्दा पहिला डायग्नोसिस गर्ने। सो यु विल फर्स्ट अफ अल कन्फर्म द डायग्नोसिस बेस्ड अन द डिफरेन्ट टेस्ट एन्ड द इभ्यालुएसन। एउटा कुरा मैले इक्जामिनेसनमा छोडेको थिएँ कि इक्जामिनेसन गर्ने बेला इन द टाइप 2 डायबिटिज मेलाइटस यु विल सी एक्यान्थोसिस निग्रिकेन्स। सो वाट इज एक्यान्थोसिस निग्रिकेन्स? बेसिकली एक्यान्थोसिस निग्रिकेन्स भनेको स्किनको फोल्ड्सहरूमा, यानी कि स्किनको फोल्डहरू कहाँ हुन सक्छ? एउटा नेकमा, जहाँ स्किन फोल्ड हुन सक्छ, जस्तो नेकमा फोल्ड भइरहेको हुन्छ, आर्ममा आर्म पिटमा फोल्ड हुन्छ, अर्को चाहिँ ग्रोइन रिजनमा फोल्ड हुन्छ हैन, अर्को चाहिँ तपाईको जस्तो पोप्लिटियल फोसातिर, क्युबिटल फोसातिर, सो इन द रिजन अफ पोप्लिटियल फोसा हैन। सो यो सबै रिजनहरूमा के हुन्छ त बेसिकली एक्यान्थोसिस निग्रिकेन्स हुन्छ। एक्यान्थोसिस निग्रिकेन्स भनेको के हो? डीप पिगमेन्टेसन दैट इज अ ब्राउनिश और ब्ल्याक कलर। सो ब्राउनिश ब्ल्याक कलरको डीप पिगमेन्टेसन हुनु इन द रिजन अफ स्किन, इन द स्किन फोल्ड्स लाइक नेक, आर्म पिट, ग्रोइन, पोप्लिटियल फोसा हैन। बेसिकली एक्यान्थोसिस निग्रिकेन्स छ भने यसले यो भनेको के हो? इन्सुलिन रेजिस्टान्सलाई यसले इन्डिकेट गर्छ। यानी कुनै पनि मान्छेलाई इन्सुलिन रेजिस्टान्स छ भने त्यो मान्छेमा तपाईँ एक्यान्थोसिस निग्रिकेन्स हेर्ने भएको भेट्न सक्नुहुन्छ हैन। सो स्किन फोल्ड्सहरूमा उसको के हुन्छ त उसलाई चाहिँ आई मिन टु से द्याट कि उसको डीप पिगमेन्टेसनहरू हेरेको पाइन्छ। म पिक्चरबाट देखाइदिरहेको छु। सो इन दिस पिक्चर यु क्यान सी द एक्यान्थोसिस निग्रिकेन्स इन द आर्म पिट हैन। यो पिक्चरमा तपाईले नेकमा एक्यान्थोसिस निग्रिकेन्स हेर्नु भइरहेछ, हेर्नु त नेकमा एक्यान्थोसिस निग्रिकेन्स जस्तो तपाईले डीप पिगमेन्टेसन। सो दिज आर द थिङ्स यु विल सी इन द पेसेन्ट अफ द डायबिटिज मेलाइटस टाइप 2, किनभने एक्यान्थोसिस निग्रिकेन्स भनेको इट इज एक्चुअली अ काइन्ड अफ प्रेजेन्टेसन अफ द स्किन इन द टाइप 2 डायबिटिज मेलाइटस बेसिकली ड्यू टु इन्सुलिन रेजिस्टेन्स। सो इनिसियली तपाईँ टाइप 2 डायबिटिज मेलाइटसको पेसेन्टमा लाइफस्टाइल मोडिफिकेसन ट्राई गर्न सक्नुहुन्छ। सो फर्स्ट अफ अल यो सबै पेसेन्टमा टाइप 2 डायबिटिजको सबै पेसेन्टमा लाइफस्टाइल मोडिफिकेसन गरिन्छ फर 3 to 6 मन्थ पेसेन्टको कन्डिसन हेरिकन। सो लाइफस्टाइल मोडिफिकेसनमा दुईटा कुरा छ, एउटा छ एक्सर्साइज, अर्को छ डाइट। सो एक्सर्साइजमा के भन्छ 30 मिनट्स अफ लाइट एरोबिक एक्सर्साइज गरिन्छ। बेसिकली जुन एक्सर्साइज हुन्छ त्यो जगिङ हुन्छ, यानी कि जगिङ गर्ने, मर्निङ वाक गर्ने हैन, रनिङ गर्न सकिन्छ, यस्तो एक्सर्साइजहरू गर्ने। जिम यस्तोहरू नगर्ने होइन। सो जुन पनि एक्सर्साइजमा वेट लिफ्टिङ टाइपको एक्सर्साइजहरू नगर्ने, तर अ काइन्ड अफ कार्डियो एक्सर्साइजहरू गर्ने होइन, जिमहरू चाहिँ नगर्ने। सो बेसिकली कार्डियोभास्कुलर एक्सर्साइजहरू गर्ने, यानी कि जगिङ, रनिङ, स्विमिङ यस्तो गर्न सकिन्छ। तर अब चाहिँ तपाईँ भन्नुहुन्छ कि म जिम गर्छु, त्यो चाहिँ नगर्ने। बेसिकली एक्सर्साइजले के फाइदा हुन्छ कि मसल्समा GLUT4 को एक्सप्रेसन यसले इन्क्रिज गर्छ, यानी अ काइन्ड अफ मसलमा ग्लुकोज एन्ट्री बढाइदिन्छ। सो मसलमा ग्लुकोज एन्ट्री जुन हुन्छ बढ्छ हैन एक्सर्साइज गरेको कारणले गर्दाखेरि। र हप्तामा सधैँ एक्सर्साइज गर्ने, एक दिन चाहिँ रेस्ट लिने। 1 डे रेस्ट लिएपछि के हुन्छ, मसलको जुन अलिअलि ब्रेकडाउनहरू भएको हुन्छ त्योहरू सबै पछि फेरि रिप्लेनिस हुन्छ। त्यही भएर 1 डे रेस्ट लिने, यानी कि 7 डेजमा 1 डे रेस्ट एन्ड 6 डेज तपाईँ 30 मिनट्स अफ लाइट एरोबिक एक्सर्साइज गर्न सक्नुहुन्छ इनिसियली हैन। देन लेट्स टक अबाउट डाइट। डाइटमा बेसिकली लो ग्लाइसेमिक इन्डेक्स वाला डाइटहरू लिने, लो ग्लाइसेमिक इन्डेक्स। सो बेसिकली लो ग्लाइसेमिक इन्डेक्सको डाइटहरूमा पर्छ ओट्स। सो तपाईँ ओट्स युज गर्न सक्नुहुन्छ। अर्को चाहिँ अब नेपाल इन्डियामा त बेसिकली खानामा त अब राइस और रोटी युज गर्छन्। अब रोटीमा पनि के हुन्छ कि सबैले प्राय त्यो गेहुँको रोटी युज गर्छ हैन, द्याट इज व्हिट फ्लोर। सो त्यस्तो रोटी भन्दा पनि बढी राम्रो हुन्छ मल्टीग्रेन
मल्टीग्रेन आटा युज गर्ने। सो मल्टीग्रेन आटा राम्रो हुन्छ। अर्को चाहिँ ओट्समा के हुन्छ, ओट्सले इनर्जी नि प्रोभाइड गर्छ र उसको क्यालोरिक भ्यालु कम पनि हुन्छ। अर्को चाहिँ एगमा चाहिँ एग व्हाइट कन्ज्युम गर्न सकिन्छ। यसले बडीको जुन प्रोटिन वेस्टिङहरू, मसल वेस्टिङहरू भएको हुन्छ त्यसलाई रिप्लेनिस गर्छ। राइसमा के भन्छ, बेसिकली राम्रो हुन्छ ब्राउन राइस। सो ब्राउन राइस खाँदाखेरि राम्रो। अर्को चाहिँ मिटमा चाहिँ रेड मिट एभोइड गरिदिनुहोस्, बेसी राम्रो हुन्छ बरु व्हाइट मिट। सो यु क्यान टेक द मिट अफ द चिकन और एनी टर्की, डक, हैन, यस्तो यस्तो मासुहरू खान सक्नुहुन्छ। र अब चाहिँ बेसिकली जुन हामी ओयल खान्छौँ घरमा, त्यो ओयल डायबिटिज मेलाइटसको पेसेन्टको घरमा कसरी खानुपर्छ कि बेसिकली तपाईँले एक किसिमकै तेल नखानुहोस्। कति मान्छेको बानी हुन्छ सनफ्लावरै खान्छ, और कतिको बानी हुन्छ कि मस्टर्ड ओयल नै खान्छ। त्यस्तो नगर्नुहोस्, तपाईँ स्विच गरिराख्नुहोस् के। सो एट अ टाइम यु टेक द सनफ्लावर ओयल फर फ्यु डेज, सनफ्लावर पछि केही दिन सनफ्लावर पछि अब केही दिन मस्टर्ड ओयल युज गर्नुहोस्, अब केही दिन तपाईँ ओलिभ ओयल युज गर्न सक्नुहुन्छ। सो तपाईँ ओयलहरू स्विच गरिराख्नुहोस्, कुनै दिन भटमासको तेल, कुनै दिन सनफ्लावर, कुनै दिन तोरीको तेल, एकै किसिमको तेल धेरै दिनसम्म नखाने, ओयलहरूलाई स्विच गरिराख्ने। र यदि HbA1c को लेभल फल भएन, आई मिन कि HbA1c को लेभल फल भएन लाइफस्टाइल मोडिफिकेसन पछि, देन यु स्विच फर द ड्रग्स। त्यसपछि ड्रगहरू स्टार्ट गर्ने, ड्रग थेरापी। र ड्रग थेरापीमा जुन जहिले पनि फर्स्टमा ड्रग जुन युज गरिन्छ त्यो ड्रग भनेको बिगुआनाइड्स। के हो त? बिगुआनाइड्स। सो बिगुआनाइड्समा बेसिकली जुन ड्रग युज हुन्छ द्याट इज मेटफर्मिन। सो द्याट इज मेटफर्मिन। सो मेटफर्मिन युज हुन्छ। अब बेसिकली के हुन्छ कि मेटफर्मिनले काम कसरी गर्छ, दे एक्चुअली इनहिबिट द हेपाटिक ग्लुकोनियोजेनेसिस। हुन धेरै काम छ। अर्को चाहिँ इन्टेस्टाइनल ग्लुकोज एब्जॉर्प्सन लाई पनि इनहिबिट गर्छ। सो बिगुआनाइडले के गर्छ त, एउटा त इनहिबिट गर्छ हेपाटिक ग्लुकोनियोजेनेसिस र अर्को इन्हिबिट द इन्टेस्टाइनल ग्लुकोज एब्जॉर्प्सन, यानी कि जुन लिभरले ग्लुकोज प्रोड्युस गर्छ त्यसलाई पनि इनहिबिट गरिदिन्छ। अर्को कुरा यसले चाहिँ ग्लुकोज एब्जॉर्प्सनलाई पनि इन्टेस्टाइनबाट इनहिबिट गर्छ। अर्को कुरा इट इन्क्रिजेस द सेन्सिटिभिटी अफ रिसेप्टर। सो रिसेप्टरको पनि सेन्सिटिभिटी इन्क्रिज गर्छ। सो मल्टिपल वे अफ एक्सन छ यसको। सो बेसिकली यसले इन्सुलिन प्रोड्युस गर्दैन, बरु के गर्छ, ग्लुकोजको ब्लडमा भ्यालु कम गर्छ। कसरी कि हेपाटिक ग्लुकोनियोजेनेसिस हुन दिँदैन, इन्टेस्टाइनल ग्लुकोज एब्जॉर्प्सन गराइदिन्छ, अनि इन्टेस्टाइनल ग्लुकोज एब्जॉर्प्सनलाई घटाउँछ, रिड्युस गर्छ। अर्को चाहिँ रिसेप्टरको सेन्सिटिभिटी एक्चुअली बढाइदिन्छ। सो यसै कारणले गर्दाखेरि मेटफर्मिन एकदम राम्रो हो। र यसले के देखिएको छ कि HbA1c को भ्यालु यसले चाहिँ 2% को दरले घटाइरहेको हुन्छ, यानी कि 2% अलमोस्ट यसले घटाउन सक्छ। अब कति डोज युज गर्ने, सो म्याक्सिमम डोज, सो मेटफर्मिनको डोजको डोज कुरा गर्ने। सो मेटफर्मिनको डोज छ तपाईँले 500 mg, तपाईँ यसलाई 850 mg और तपाईँ यसलाई 1 ग्राम पनि दिन सक्नुहुन्छ। सो 500 mg कि दिन सकिन्छ कि त 1 ग्राम दिन सकिन्छ, पेसेन्टको सिभिरिटी अनुसार दिन सकिन्छ। म्याक्सिमम तपाईँले कति दिन सक्नुहुन्छ, म्याक्सिमम यु क्यान गिभ 2.5 ग्राम पर डे। सो म्याक्सिमम तपाईँले 2.5 ग्राम पर डे दिन सक्नुहुन्छ। याद राख्नुहोस् कि मेटफर्मिन जुन छ त्यो स्क्रिटेड भया किडनी, यानी कि मेटफर्मिन किडनीबाट स्क्रिट हुन्छ। किडनीबाट स्क्रिट भएको कारणले गर्दाखेरि के हुन्छ, बेसिकली हामी यो मेटफर्मिन जुन छ यो कन्ट्राइन्डिकेटेड छ इन किडनी डिजिज। सो कसैले किडनी डिजिज छ हैन भने मेटफर्मिन नदिने। बेसिकली के भनाइ छ एउटा कि सीरम क्रिएटिनिन, यु शुड चेक द लेभल अफ सीरम क्रिएटिनिन बिफोर गिभिङ द मेटफर्मिन। सो सीरम क्रिएटिनिनको लेभल यदि 1.5 mg% भन्दा बढी छ भने हामी त्यस्तो मान्छेहरूलाई मेटफर्मिन दिन खोज्दैनौँ, किनभने मेटफर्मिन किडनीबाट स्क्रिट हुन्छ। सो यदि मेटफर्मिन यदि कुनै मान्छेले किडनी डिजिज छ र त्यसलाई मैले मेटफर्मिन दिएँ भने द्याट मे रिजल्ट इन द ल्याक्टिक एसिडोसिस। सो ल्याक्टिक एसिडोसिस गराइदिन सक्छ यदि मैले किडनी डिजिजको पेसेन्टलाई मेटफर्मिन दिएँ भने। सो यो जुन हामीले पढेछौँ मेटफर्मिनले गराउँछ ल्याक्टिक एसिडोसिस, त्यो नर्मल मान्छेमा गराउँदैन। जो मान्छेको किडनी ड्यामेज छ और सिरम क्रिएटिनिनको भ्यालु 1.5 mg% भन्दा बढी छ भने त्यो मान्छेमा मात्रै के गराउँछ, ल्याक्टिक एसिडोसिस गराउँछ।
मेटफर्मिनको एउटा एकदम साइड इफेक्ट छ कि यसले भिटामिन B12 को डिफिसियन्सी गराउँछ। अब भिटामिन B12 को डिफिसियन्सी गराएको कारणले गर्दाखेरि मान्छेमा अब टाइप अफ एनेमिया हुन सक्छ, जसलाई भन्छ मेगालोब्लास्टिक एनेमिया। सो यो प्रिभेन्ट गर्न डक्टर विल टेल द पेशेन्ट टु टेक द भिटामिन B12 सप्लिमेन्ट्स। सो भिटामिन B12 को सप्लिमेन्ट्सहरू युज गर्न डक्टरले प्रिस्क्राइब गर्छ। अर्को कुरा कि मेटफर्मिन भनेको इट इज अ ड्रग अफ चोइस इन ओबिज डायबिटिक मेलाइटस पेशेन्ट। र डायबिटिज मेलाइटस को ओबिज पेशेन्टमा एकदम ड्रग अफ चोइस हो। कारण के हो कि यसले एउटा कारण त यसले ग्लुकोज लेभलहरू घटाइरहेछ, अर्को राम्रो कारण के हो यसले एचडिएल को भ्यालु बढाउँछ र एलडिएल को भ्यालु घटाउँछ। यो कारणले गर्दाखेरि पनि के हुन्छ, मान्छेको मोटापा पनि कम हुन्छ, मान्छेको ओबेसिटी कम हुन्छ र यसले गुड कोलेस्ट्रोललाई बढाइरहेछ, ब्याड कोलेस्ट्रोललाई घटाइरहेछ। त्यही कारणले ओबिज पेशेन्टमा इट इज अ चोइस अफ ड्रग मेटफर्मिन। सो वन्स यु स्टार्ट ट्रिटमेन्ट देन तपाईले ट्रिटमेन्ट स्टार्ट गरेपछि तपाईँ यो पनि चेक गर्नुहुन्छ ड्रगले काम गरेको छ कि छैन। सो त्यो मोनिटर गर्नको लागि तपाईँ भ्यालु चेक गर्नुहुन्छ, द्याट इज HbA1c। सो म पहिले पनि भने कि HbA1c भ्यालु चेक गर्छ बेसिकली ड्रगको मोनिटरिङ गर्नको लागि कि काम गरेको गरेन। सो यदि एक्लै मानौ कि मेटफर्मिनले काम गरेन, यानि कि बिगुआनाइड्सहरूले एक्लै काम गरेन भने मेटफर्मिन इफ मेटफर्मिन अलोन डजन्ट वर्क, हैन, यदि एक्लै काम गर्न सकेन भने यु शुड एड द सल्फोनिल युरिया। तो सल्फोनिल युरियाहरूलाई तपाईँ एड गर्न सक्नुहुन्छ। सल्फोनिल युरिया भनेको के हो त, बेसिकली यसको इक्जाम्पल पहिला सुनौँ। द इक्जाम्पल्स आर ग्लिम्प्राइड, ग्लिपिजाइड, अर्को ग्लाइबेनक्लामाइड। सो दिज आर बेसिकली द ड्रग्स अफ द सल्फोनिल युरिया। यिनीहरूले के गर्छ, दे आर बेसिकली इन्सुलिन सिक्रिटागॉग्स, यानी कि यिनीहरूले इन्सुलिन रिलिज गराइदिन्छ। सो बेसिकली दे विल एक्चुअली रिलिजेस द इन्सुलिन, यानी कि इन्सुलिन रिलिज गराइदिन्छ, हैन, यानी कि इन्सुलिनको भ्यालु बढाइदिन्छ, इन्सुलिनको एमाउन्ट बढाइदिन्छ सल्फोनिल युरियाले, हैन। सो सल्फोनिल युरियाको इक्जाम्पल के हो, ग्लिम्प्राइड, ग्लिपिजाइड र ग्लाइबेनक्लामाइड। सो मैले के भने कि मेटफर्मिन एक्लै काम गरेन भने एड सल्फोनिल युरिया, यानी कि तपाईले मेटफर्मिन त दिने नै सँगसँगै तपाईले के दिने त, तपाईले सल्फोनिल युरिया पनि दिने, यानी कि ग्लिम्प्राइड, ग्लिपिजाइडहरू पनि दिने, हैन। यसको एउटा काम तपाईले हेर्नुभयो कि यसले इन्सुलिन रिलिज बढ्यो। अर्को पनि यसको काम छ, यसले पनि रिसेप्टरको सेन्सिटिभिटीलाई बढाउँछ, इन्सुलिन रिसेप्टर सेन्सिटिभिटीलाई बढाउँछ। सो बेसिकली हामी फार्माकोलोजी जब पढ्छौँ हामीले यो पढेको हुँदैनौँ कि यसले रिसेप्टरको सेन्सिटिभिटी बढाउँछ, तर याद राख्नुहोस् कि यसले रिसेप्टर सेन्सिटिभिटी पनि बढाउँछ, ठिक छ। र के एउटा डाटामा के देखिएको थियो कि मेटफर्मिन इफिकेसीको कुरा गर्दाखेरि मेटफर्मिन र सल्फोनिल युरिया दुवै इक्वली इफिकेसियस छन्, यानी कि दुवै बोथ आर इक्वली इफिकेसियस, यानी कि इफिकेसीको तुलनामा दुवै राम्रो छन्। सो यदि एक्लै मेटफर्मिनले काम गर्ने भने तपाईँ सल्फोनिल युरिया पनि एड गर्नुहोस्। र सल्फोनिल युरियाको अर्को कुरा गर्नुपर्दा सल्फोनिल युरिया यानी कि तपाईँ यसको ड्रगहरू के भयो, ग्लिम्प्राइड, ग्लिपिजाइड। यसको अर्को कुरा गरौँ, सल्फोनिल युरियाको बेसिकली साइड इफेक्टको कुरा गर्नुपर्दाखेरि इट हैज अ साइड इफेक्ट द्याट इज अ हाइपोग्लाइसेमिक एट्याक। सो हाइपोग्लाइसेमिक एट्याक कति बेला आउँछ, जस्तो लेट सपोज कि तपाईँले यो ड्रग खानुभयो, एउटा कुरा के राख्नुहोस् कि सल्फोनिल युरिया इज टेकन इन द फर्म अफ ओडी, यानी वन्स अ डे लिन्छ, बेसिकली मर्निङ टाइममा लिन्छ, मर्निङ टाइममा तपाईँ खानुहुन्छ। युजुअली यु टेक दिस ड्रग बिफोर मिल। सो जस्ट बिफोर मिल तपाईले यो ड्रग लिनुहुन्छ, जस्ट बिफोर मिल। सो खाना खानभन्दा जस्ट बिफोर यो ड्रग लिन्छ बेसिकली। तर तपाईले मानौ कि ड्रग लिनुभयो र ड्रग लिएपछि तपाईले नर्मली तपाईले 10 मिनटपछि खाना खानु पर्थ्यो, तर तपाईले 2 घण्टा 3 घण्टासम्म खाना खानु भएको छैन कुनै काम परेर भने त्यति बेला यो ड्रगले तपाईले हाइपोग्लाइसेमिक एट्याक ल्याइदिन सक्छ, हैन। सो त्यही भएर हाइपोग्लाइसेमिक एट्याक क्यान अकर इन केस अफ द सल्फोनिल युरिया, जुन कि खासै मेटफर्मिनहरुमा खासै देख्दैन। राम्रो कुरा के हो कि यसलाई ओडी मात्र एकचोटी मात्रै खानुपर्छ, त्यही भएर यसको कम्प्लायन्स जुन छ त्यो गुड छ। सो गुड कम्प्लायन्स। सो कम्प्लायन्स राम्रो छ, मान्छेलाई इजी हुन्छ, एक दिनमा एकचोटी मात्रै लिनु पर्यो।
नराम्रो कुरा मात्रै के छ कि हो यो कुरा याद राख्नुहोस् कि आफ्नो खाने टाइम मिलाउनुहोस्। आफ्नो खाने टाइम अब मैले औषधि खाइसकेँ तर खाना 4 घण्टा पछि खान्छु भने मलाई हाइपोग्लाइसेमिक एट्याकहरू आउन थाल्छ, त्यो राम्रो कुरा फेरि हुँदैन। त्यही भएर आफ्नो खाने टाइम मिलाउनुहोस्, यानी कि औषधि खाएपछि तपाईँ के गर्नुहोस्, औषधि खाएपछि तपाईँ खाना पनि खाइहाल्नुहोस्। अब लेट सपोज कुनै मान्छेमा मेटफर्मिनले पनि काम गरेन र सल्फोनिलुरियाले पनि काम गरेन, सो बोथ डजन्ट वर्क, व्हाट टु डु नाउ, देन यु शुड एडमा भनिरहेको छु, यानी कि यो होइन कि यो दुईटा ड्रग छोडिदिने, यो दुईटा ड्रग पनि दिने है, एड भनिरहेको छु, यो कुरा कन्फ्युज नहुने। हेर्नुहोस्, मेटफर्मिन दिने, सल्फोनिलुरिया दिने र प्लसमा तपाईँ एड गर्नुहोस् के त थायाजोलिडियन्स। थायाजोलिडियन्स तपाईँ युज गर्न सक्नुहुन्छ। बेसिकली यसको ड्रगहरूको नाम छ रोजिग्लिटाजोन एन्ड पायोग्लिटाजोन। सो 2 ड्रग्स, रोजिग्लिटाजोन एन्ड पायोग्लिटाजोन। बेसिकली यो ड्रगहरूले के गर्छ, दिस ड्रग्स एक्चुअली इन्क्रिज द GLUT4 रिसेप्टर इन मसल एन्ड एडिपोसाइट्स। सो एडिपोसाइट्स र मसलहरूमा GLUT4 रिसेप्टरको संख्या बढाउँछ कसले, रोजिग्लिटाजोन र पायोग्लिटाजोनहरूले है। र अर्को कुरा के देखियो कि इट अल्सो डिक्रिज सीरम ट्राइग्लिसराइड। सो सीरम ट्राइग्लिसराइड पनि डिक्रिज गरिदिन्छन् थायाजोलिडियन्सले, यानी रोजिग्लिटाजोन र पायोग्लिटाजोनले। यही कारण हो कि यो ड्रग पनि दिन सकिन्छ। तर नराम्रो कुरा के हो यो ड्रगको, यसको ड्रगको नराम्रो कुरा, इट इन्क्रिजेस द कार्डियोभास्कुलर मोर्टालिटी, यानी कुनै मान्छेमा पहिलादेखि कुनै कार्डियोभास्कुलर डिजिज छ भने त्यसको मोर्टालिटी बढ्न सक्छ। त्यही भएर इट इज अ कन्ट्राइन्डिकेटेड इन द पर्सन अफ कन्जेस्टिभ हार्ट फेलुअर और एमआई होइन। कुनै पेसेन्टलाई पहिलेदेखि यदि कन्जेस्टिभ हार्ट फेलुअर छ, एमआई छ भने त्यस्तो पेसेन्टहरूमा बेसिकली और कोरोनरी आर्टरी डिजिज छ भने त्यस्तो पेसेन्टहरूमा हामी चाहिँ यो ड्रग दिन खोज्दैनौँ होइन, किनभने यसले कार्डियोभास्कुलर मोर्टालिटी बढाउँछ होइन। तर योहरू छैन र बाँकी मेटफर्मिन सल्फोनिलुरियाले काम गरेको छैन भने यो ड्रग एड गर्दा हुन्छ। सो अहिलेसम्म हामीले 3टा ड्रगको बारे कुरा पढ्यौँ। सो 3टा ड्रग मध्ये वी टक्ड अबाउट द मेटफर्मिन, वी टक्ड अबाउट द सल्फोनिलुरिया एन्ड वी टक्ड अबाउट द रोजिग्लिटाजोन। सो लेट्स सपोज रोजिग्लिटाजोन हामी 3टा ड्रगको बारे कुरा गर्यौँ। र याद राख यो 3टा ड्रग बेसिकली के को लागि युज हुन्छ, दे एक्चुअली डिक्रिज द भ्यालु अफ HbA1c, यानी HbA1c को भ्यालुलाई घटाउनको लागि बेसिकली यो 3टा ड्रग युज हुन्छ। सो HbA1c को भ्यालु घटाएपछि लङ टर्ममा डायबिटिजमा कम्प्लिकेसनहरू कम हुन्छ। सो यो ड्रगहरू भनेको दिनै पर्छ हामीले जुन पनि डायबिटिजको पेसेन्टमा, टाइप 2 डायबिटिजको पेसेन्टमा यसले HbA1c को भ्यालु घटाउँछ। तर कति पेसेन्टमा के हुन्छ कि यो ड्रगहरूले त HbA1c को भ्यालु घटाउँछ, तर कहिलेकाहीँ पेसेन्टमा कस्तो भइरहेको हुन्छ कि खाना खाइसकेपछि, यानी कि पोस्ट प्रेन्डियल टाइममा उसको ग्लुकोजको लेभल यति धेरै राइज हुन्छ कि यो ड्रगहरूले त्यसलाई कम गर्न सकिरहेको हुँदैन। ओभरअलमा त्यो ड्रगले HbA1c को भ्यालु त कम गर्छ, तर खाना खाइसकेपछि ग्लुकोजको भ्यालुलाई कम गर्न सकिरहेको हुँदैन। सो देयर आर स्पेशल ड्रग्स जुन चाहिँ पोस्ट प्रेन्डियल हाइपरग्लाइसेमिया, यानी कि पोस्ट प्रेन्डियल ग्लुकोज बढ्नुलाई के भन्छ त, पोस्ट प्रेन्डियल हाइपरग्लाइसेमिया। So there are some drugs that basically acts for the postprandial hyperglycemia. So postprandial hyperglycemia लाई कन्ट्रोल गर्नको लागि छुट्टै ड्रग्सहरू हुन्छन् जुन कि यो ड्रगहरूले मात्रै कहिलेकाहीँ नकन्ट्रोल यो ड्रगहरूले मात्रै पोस्टप्रान्डियल हाइपरग्लाइसेमियालाई नकन्ट्रोल गर्न सक्छ। सो त्यस्तो टाइममा हामीले सर्ट एक्टिङ ड्रगहरू खाना खाने भन्दा जस्ट अगाडि हामीले लिन सक्छौँ, खाना खानभन्दा 20 मिनट जति अगाडि लिन सक्छौँ। सो त्यो ड्रग्सहरू भनेको देयर आर नम्बर अफ ड्रग्स। द ड्रग्स आर बेसिकली फर्स्ट अफ अल DPP4 इनिभिटर्स, म सबैको बारे भन्छु, म नाम मात्रै भन्न छु यहाँ, DPP4 इनिभिटर्स। अर्को ड्रग भनेको तपाईलाई अल्फा ग्लुकोसाइडेज इनिभिटर्स, अल्फा ग्लुकोसाइडेज इनिभिटर्स। अर्को ड्रग भनेको तपाईलाई मेग्लिटिनाइड्स एन्ड अर्को तपाईलाई भयो तपाईलाई इन्क्रेटिन, 4 नम्बर इन्क्रेटिन्स।
So these are the some drugs which will basically act for the postprandial hyperglycemia. So कहिलेकाहीँ हामीले यो ड्रगहरू सँगसँगै हामीले postprandial hyperglycemia यानी कि postprandial spikes of increase of glucose लाई पनि कन्ट्रोल गर्न ड्रगहरू दिन्छौँ र सो यो ड्रगहरूबाट ड्रगहरू दिन्छौँ. सो अब हामीले त यो ड्रग कुरा गरिसक्यौँ जसले HbA1c को भ्यालु कन्ट्रोल गर्छ. अब जसले postprandial hyperglycemia लाई कन्ट्रोल गर्छ त्यो ड्रगको बारे पनि पढौँ. सो यो यहाँ म अहिलेको भनिदिन्छु. जस्तो ओरल ग्लुकोज जब हामी इन्टेक गर्छौँ, सो ओरल ग्लुकोज इन्टेक गरेपछि के हुन्छ बेसिकली यो ओरल ग्लुकोज और ओरल कार्बोहाइड्रेट और ओरल फुड हामी जब इन्टेक गर्यौँ यो फुड इन्टेस्टाइनमा गयो र इन्टेस्टाइनबाट के हुन्छ फुडमा ग्लुकोज एब्जर्ब भएर ग्लुकोजहरू कहाँ गए त ब्लडमा गए. र हामीले पढेको थियौँ कि सुरुकै भिडियोमा कि इन्टेस्टाइनहरूले दे विल रिलिज अ हर्मोन, इन्टेस्टाइनल सेल विल रिलिज अ हर्मोन. दिस हर्मोन इज बेसिकली कल्ड एज इन्क्रेटिन र यो भनेको इक्जाम्पल यसमा के पर्छ त GLP र GIP यानी कि ग्लुकागोन लाइक पेप्टाइड र ग्यास्ट्रो इन्टेस्टाइनल पेप्टाइड. दुईटा पर्यो, ग्लुकागोन लाइक पेप्टाइड र ग्यास्ट्रो इन्टेस्टाइनल पेप्टाइड. योहरूले पनि के गर्छ, दे विल एक्चुअली एक्ट अन बिटा सेल एन्ड दे विल अल्टिमेटली रिलिज द इन्सुलिन. सो इन्सुलिनको रिलिज गराउँछ, इन्सुलिन. सो यसरी एउटा इन्क्रेटिन्सहरूले पनि इन्सुलिन रिलिज गराएको हामीले पढेछौँ. बेसिकली के हुन्छ GLP-1 जुन इन्क्रेटिन्सहरू छ यो इन्क्रेटिन्स लाई एक्चुअली एउटा इन्जाइम हुन्छ DPP-4 इन्जाइम. यो DPP-4 इन्जाइमले के गर्छ GLP-1 लाई डिग्रेड गरिदिन्छ, यानी उसले के गर्छ डिग्रेड गरिदिन्छ. अब हामी जुन पेसेन्टलाई हामीलाई हाम्रो मेन उद्देश्य के छ कि इन्सुलिन हामीलाई एक्चुअली रिलिज गराउनु छ. त इन्सुलिन रिलिज गराउनको लागि हामी के गर्न सक्छौँ, हामीले यस्तो ड्रग दिन सक्छौँ जुन कि इन्क्रेटिन जस्तै काम गरोस् हैन. एउटा त फर्स्ट कुरा त्यही भयो. सो इन्क्रेटिन माइमेटिक्स टाइपको ड्रगहरू वी क्यान युज हैन. सो इन्क्रेटिन जस्तै काम गर्ने ड्रग्सहरू हामीले दिन सक्छौँ. सो अ टाइप अफ ड्रग द्याट इज लाइक इन्क्रेटिन माइमेटिक्स. सो इन्क्रेटिन माइमेटिक्स एउटा ड्रग भयो. अर्को हामी के गर्न सक्छौँ कि इन्क्रेटिन फर्म भएपछि मैले के भने त्यसलाई डिग्रेड गर्ने काम यो इन्जाइमको छ, DPP-4 इन्जाइमको. यसले इन्क्रेटिन डिग्रेड गरिदिन्छ. सो म के गर्न सक्छु, यस्तो ड्रग दिन सक्छु जसले DPP-4 लाई इनहिबिट गरिदिनुहोस्. सो देयर आर ड्रग विच विल इनहिबिट द DPP-4 इन्जाइम. सो DPP-4 इनहिबिटर पनि एक किसिमको ड्रगहरू हुन्छन्, इनहिबिटर्स. सो अहिलेसम्म हामीले दुईटा ड्रग पढ्यौँ, इन्क्रेटिन माइमेटिक्स और DPP-4 इनहिबिटर. कुनै यो दुवैबाट कुनै दिँदा पनि इन्सुलिन त्यसले रिलिज गराउँछ. सो लेट्स टक अबाउट द इन्क्रेटिन माइमेटिक्स. सो इन्क्रेटिन माइमेटिक्समा जुन ड्रग आउँछ त्यो ड्रगको नाम हो तपाईँलाई एक्जेनाटाइड. के नाम हो एक्जेनाटाइड. सो एक्जेनाटाइड जुन इन्क्रेटिन एक्जेनाटाइड र अर्को छ तपाईँलाई लिराग्लुटाइड. दुवै ड्रग हो बेसिकली इन्क्रेटिन माइमेटिक्स हो. र राम्रो कुरा के छ, दिस ड्रग्स आर टेकन इन द फर्म अफ इन्जेक्सनको फर्ममा लिइन्छ र वन्स अ विक लिइन्छ. सो एक हप्तामा एकचोटि लिने र यसले पनि के गरेर हुन्छ बेसिकली पोस्टप्रान्डियल हाइपरग्लाइसेमियालाई कन्ट्रोल गरेर हुन्छ. यसले सिम्पली अरू पनि काम गर्छ तर पोस्टप्रान्डियल हाइपरग्लाइसेमियालाई कन्ट्रोल गर्छ. अर्को ड्रग युज गर्न सकिन्छ जसको नाम छ DPP-4 इनहिबिटर्स, जसले त्यो GLP लाई डिग्रेडै गर्न दिँदैन. सो यो ड्रगहरूको यसको पहिला फुल फर्म नाम हो पेप्टिडेज 4 इनहिबिटर्स. सो यो ड्रगहरू एकदमै आजकल एकदम धेरै युज हुने ड्रग भनेको यही हो. याद राख्नुहोस्, आजकल डायबिटिजमा एकदम धेरै युज हुने ड्रग भनेको DPP-4 इनहिबिटर्स. एन्ड DPP-4 इनहिबिटर्स ड्रग जुन छ त्यसले बेसिकली के गर्छ त GLP को लेभलहरू बढाउँछ र GLP को लेभल GLP डिग्रेड हुन दिँदैन, GLP को लेभल बढ्छ र GLP को लेभल बढ्यो भने बेसिकली त्यसले के गराउँछ त इन्सुलिनको रिलिज गराउँछ. र यसको जुन ड्रगको नामहरू छ त्यो भनेको एकदम राम्रो नाम छ. यसको नाम हेरौँ हामी, तपाईँले सुन्नुभयो होला सीताग्लिप्टिन, लिनाग्लिप्टिन, भिल्डाग्लिप्टिन हैन, त्यहीहरू हो यहाँ. So the drugs are sitagliptin, linagliptin, vidagliptin. So यो ग्लिप्टिन्स ड्रगहरू बेसिकली हुन्छन्. यो ड्रग्सहरूले के गरेर हुन्छ त बेसिकली
ग्लिप्टिन ड्रगहरूले यो DPP4 इन्जाइमलाई इन्हिबिट गरेर बेसिकली GLP लाई बढाउँछ र इन्सुलिन रिलिजलाई बढाउँछ। दे आर अल्सो भेरी गुड इन द पोस्टप्रान्डियल हाइपरग्लाइसेमिया हैन। र अरु पनि यसले काम गर्छ। इन्क्रेटिन माइमेटिक्स र DPP ले दुईटा काम गर्छ। एउटा त पोस्ट PPG लाई पनि कम गर्छ, यानी कि पोस्टप्रान्डियल हाइपरग्लाइसेमियाको एपिसोड्सलाई पनि कम गर्छ। र एक्स्ट्रामा के देखियो, यसले HbA1c लाई पनि केही न केही हदसम्म यसले पनि डिक्रिज गरिरहेको हुन्छ। मेनली HbA1c को डिक्रिज गर्ने काम त त्यसले गर्थ्यो, के भन्छ तपाईलाई, मेटफर्मिन, सल्फोनिलुरिया र पायोग्लुटाजोनहरुले गर्थ्यो। तर यो दुईटाले पनि केही हदसम्म गर्छ, नट एज लाइक देम, तर जे होस् गर्न गर्छ। तर राम्रो कुरा के छ, पोस्टप्रान्डियल हाइपरग्लाइसेमियालाई पनि कन्ट्रोल गर्छ। सो अनदर ड्रग इज मेग्लिटिनाइड। सो मेग्लिटिनाइड भनेको यस्तो ग्रुप अफ ड्रग हो जुन ड्रगहरुले बेसिकली के गर्छ त, यसको एक्जाम्पल छ रेपाग्लिनाइड र नातेग्लिनाइड। सो रेपाग्लिनाइड एन्ड नातेग्लिनाइड आर बेसिकली एक्जाम्पल अफ मेग्लिटिनाइड। एन्ड यसको मेकानिजम अफ एक्सन जुन छ त्यो सिमिलर छ सल्फोनिलुरियाबाट, यानी कि सल्फोनिलुरियाले पनि कसरी इन्सुलिन रिलिज गराउँथ्यो र सल्फोनिलुरियाले कसरी इन्सुलिन रिसेप्टर सेन्सिटिभिटी घटाउँथ्यो। यानी कि यो सल्फोनिलुरिया नै हो, तर के हो खासमा यो सर्ट एक्टिङ सल्फोनिलुरिया भनेर बुझ्दा हुन्छ। सो इट इज अ सर्ट एक्टिङ सल्फोनिलुरिया। र त्यही कारणले गर्दाखेरि यसले HbA1c लाई कन्ट्रोल गर्नुभन्दा पनि यसले के गर्छ त, पोस्ट प्रान्डियल हाइपरग्लाइसेमियालाई कन्ट्रोल गर्छ। यानी खाना खाएपछि जुन ग्लुकोजको लेभल बढ्छ त्यसलाई एक्चुअली कन्ट्रोल गर्नको लागि हामी यो ड्रग युज गर्ने गर्छौं। याद राख्नुस् कि सबै जति पनि ओरल हाइपोग्लाइसेमिक ड्रग थियो अल आर टेकन बिफोर मिल्स, यानी मिल भन्दा पहिला लिइन्छ। तर अल्फा ग्लुकोसाइडेज इन्हिबिटर मात्रै यस्तो ड्रग हो टेकन ड्युरिङ मिल, यानी तपाईले जब खाना खान स्टार्ट गर्नुभयो त्यति बेला बल्ल यो ड्रग लिने हो। सो जति बेला तपाईले एक गाँस खानुभयो खाना, त्यसपछि यो ड्रग खानुस् अनि फेरि खाना कन्टिन्यू गर्नुस्। सो टेकन ड्युरिङ मिल एन्ड दिस इन्हिबिट द GI एब्जर्प्सन अफ ग्लुकोज। सो ग्यास्ट्रोइन्टेस्टाइनल एब्जर्प्सन अफ ग्लुकोजलाई यसले घटाउँछ अल्फा ग्लुकोसाइडेज इन्हिबिटर्सले। एन्ड सुगरहरू एक्चुअली एब्जर्ब हुँदैन यो कारणले गर्दाखेरि। बेसिकली यो पनि युज हुन्छ पोस्ट प्रान्डियल हाइपरग्लाइसेमियाको लागि नै, पोस्ट प्रान्डियल हाइपरग्लाइसेमियाको लागि नै। तर याद राख्नुस् के को लागि बेसिकली कति बेला खाने, टेकन ड्युरिङ मिल, ठीक छ। सो यो पनि तपाईले पोस्ट प्रान्डियल हाइपरग्लाइसेमियाको लागि युज हुन्छ। यसले HbA1c लाई कन्ट्रोल गर्न खासै हेल्प गर्दैन। सो मेग्लिटिनाइड र अल्फा ग्लुकोसाइडेज इन्हिबिटर्स डु नट वर्क टोटली फर द डिक्रिज इन HbA1c। So this is actually like the summary of the management of the hyperglycemia in type 2 diabetes mellitus। जुन मैले ड्रगहरु जति पनि भने यसको यसले समरी जस्तो देखाइराछ तपाईलाई। सबभन्दा पहिला चाहिँ हामीले हाइपरग्लाइसेमिक टार्गेट राख्नुपर्छ कि हामीले HbA1c को भ्यालु 7% भन्दा कम राख्ने, ठीक छ। जहिले पनि सुरुमा मैले भनेकै थिए कि एक्सरसाइज डाइटहरु मेन्टेन गर्ने, यानी कि लाइफस्टाइल मोडिफिकेसनहरु गर्ने। त्यसपछि स्टार्ट ट्रिटमेन्ट गर्ने कुनै एउटाले, यानी कि मेटफर्मिनले स्टार्ट गर्ने या सल्फोनिलुरियाले स्टार्ट गर्ने। अब बेसिकली सबै पेसेन्टमा प्राय मेटफर्मिनले स्टार्ट गरिन्छ। तर यदि पेसेन्टहरु मेटफर्मिनले इन्टोलरेन्ट छ, यानी कि किडनी डिजिज छ पेसेन्टलाई, और इफ द पेसेन्ट यदि एकदम दुब्लो पेसेन्ट छ, वेट लस धेरै भइसकेको छ भने त्यति बेला मेटफर्मिन नदिँदा राम्रो, त्यति बेला सल्फोनिलुरिया युज गर्ने। र अर्को कुरा, यदि मेटफर्मिन और सल्फोनिलुरिया दुईटाबाट कुनै एउटाले स्टार्ट गर्ने, र एउटाले स्टार्ट गरिसकेपछि अब मानौ कि काम गरेन भने तपाई के गर्नुस्, अब मेटफर्मिन पहिला दिनु भएको छ भने एड सेकेन्ड अप्सन। तो सेकेन्ड अप्सनमा तपाई मेटफर्मिन दिनु भएको छ भने तपाई सल्फोनिलुरिया दिनुस्, और सल्फोनिलुरिया दिनु भएको छ भने कि त थायोग्लुटाजोन कि त DPP4 इन्हिबिटर दिनुस्, कुनै एउटा युज गर्न सकिन्छ। सो बेसिकली फर्स्टमा मैले मेटफर्मिन दिए, मेटफर्मिनबाट ट्रिटमेन्ट स्टार्ट गरे। मेटफर्मिनले एक्लै सकेन भने म सल्फोनिलुरिया पनि एड गर्छु, र सल्फोनिलुरिया एक्लै सकेन भने म थायोजोलिनडाइन युज गर्छु और DPP4 इन्हिबिटर्स युज गर्छु। सो कुनै एउटा युज गर्ने, यदि यो। अब यदि कार्डियक फेलरहरुको कुरा छ, किनभने हामीले पढेको थियौ कि यो थायोजोलिडाजोन जुन छ, यसको नामै पढ्न अलि गाह्रो छ, थायोजोलिनडाइन, यो जुन ड्रग छ यो बेसिकली कार्डियक हार्ट डिजिजहरुमा दिदैन। त्यही भएर यदि पेसेन्ट हार्ट डिजिजहरु छ भने हामी यो थर्ड लाइन अप्सनमा युज गर्दैन, हामी DPP4 इन्हिबिटर युज गर्छौं, यानी कि सिताग्लिप्टिन, लिनाग्लिप्टिनहरु युज गर्छौं, हैन। अर्को कुरा चाहिँ अब पेसेन्टले कहीं सल्फोनिलुरियाबाट मैले सुरु गरेछु ट्रिटमेन्ट गर्न भने म अब त सेकेन्ड लाइनमा यो चाहिँ यो युज गर्छु, र
कुनै यो मानौ कि यो पहिला युज गरेछु भने अब थर्ड लाइन अप्सनमा यो DP4 इन्हिबिटर युज गर्छु, यसरी युज गरिन्छ। र यो पनि हो कि अब कुन कार्डियक फेलियर छ भने त युज गर्नै सकेन, त्यो कुराहरू पनि कन्सर्नमा राख्ने। र अर्को कुरा चाहिँ थर्ड एक्सेसमा मैले अब मानौ कि म्यानेजमेन्ट अफ हाइपरग्लाइसेमियामा यदि ड्रगहरूले भएन भने म इन्सुलिन पनि युज गर्न सक्छु, सो इन्जेक्टेबल युज गर्न सकिन्छ। र अर्को कुरा म GLP-1 एगोनिस्ट यानि कि इन्क्रेटिनहरू एक्जानाटाइडहरू युज गर्न सकिन्छ। सो दिज आर द ट्रिटमेन्ट मोडालिटी which we will use in the type 2 diabetes mellitus. So there is a drug that is known as SGLT2 inhibitors, SGLT2 inhibitor, and this drug what it will do that basically यो SGLT2 जुन ट्रान्सपोर्टर हुन्छ यो पाइन्छ प्रोक्सिमल कन्भोल्युटेड ट्युबुलमा। सो प्रोक्सिमल कन्भोल्युटेड ट्युबुलमा यो ट्रान्सपोर्टरले के गर्छ, यसले साल्ट, यसले सुगर, वाटरहरू सबै एब्जर्ब गराइरहेको हुन्छ SGLT2 ट्रान्सपोर्टरले। अब नर्मली डायबिटिज मेलाइटसमा के हुन्छ कि हामीले यो SGLT2 ट्रान्सपोर्टरमा लाई हामी इन्हिबिट गर्छौँ। सो यसलाई हामी इन्हिबिट गर्छौँ र यसलाई इन्हिबिट गर्यो भने के हुन्छ, साल्ट, वाटर, सुगरहरू एब्जर्ब हुँदैन। सो अल्टिमेटली सबै युरिनबाट लस हुन्छ। सो अल्टिमेटली जुन सुगरहरू एब्जर्ब भएर ब्लडमा आउँथ्यो र ब्लडको सुगर भ्यालु इन्क्रिज गराउँथ्यो त्यसलाई यसले कम गरिदिन्छ। यानि यसले के गरायो त, यसले के गर्यो, युरिन एक्सक्रिसन अफ सुगर जुन छ यसले चाहिँ इन्क्रिज गराइरहेछ। अब युरिन एक्सक्रिसन अफ सुगर इन्क्रिज गराएर यसले के गर्छ त, ब्लड सुगरको भ्यालु कम गर्छ। ब्लड सुगरको भ्यालु जुन छ त्यो चाहिँ डिक्रिज गर्छ। यो SGLT2 इन्हिबिटर जुन ड्रग छ यसको नाम छ canagliflozin. So canagliflozin is a drug that is SGLT2 inhibitor. So it is present in proximal convoluted tubule. This receptor basically absorb the salt, sugar and water. Basically SGLT2 inhibitor is canagliflozin. Canagliflozin ले के गर्छ, यो रिसेप्टरलाई इन्हिबिट गरेर युरिनरी एक्सक्रिसन अफ सुगर इन्क्रिज गरिदिन्छ र ब्लड सुगरको भ्यालु कम गर्छ। तर नराम्रो कुरा के हो कि सुगरको भ्यालु यदि युरिनमा इन्क्रिज भयो भने रिस्क अफ UTI बढ्छ। सो देयर इज अ रिस्क अफ युरिनरी ट्र्याक्ट इन्फेक्सन, यो इन्क्रिज हुन्छ। राम्रो कुरा के छ कि इट क्यान बी युज्ड इन अ कार्डियोभास्कुलर पेसेन्ट्स। सो कार्डियोभास्कुलर पेसेन्टमा युज गर्न सकिन्छ किनभने यसले कार्डियोभास्कुलर मोर्टालिटीलाई यसले घटाइरहेको हुन्छ। त्यही भएर SGLT2 इन्हिबिटर्स आर युज्ड इन अ पेसेन्ट अफ द हार्ट डिजिज और एनी कार्डियोभास्कुलर डिजिज। So up to now we talked about all the drugs that are used in diabetes mellitus. र के याद राख्नुपर्छ कि ड्रग थेरापीले यदि काम गरेन भने हैन, सो ड्रग थेरापी इफ डजन्ट वर्क बेटर्स स्टिल द पर्सन हैज अ रेज्ड HbA1c, ड्रग थेरापीले काम गरेन भने विल स्विच अन टु द इन्सुलिन थेरापी। सो लाइक टाइप 1 हामी इन्सुलिन थेरापीमा स्विच अन गर्छौँ। सो इन्सुलिन थेरापीको कुराहरू हामी नेक्स्ट भिडियोमा कुरा गर्छौँ हैन। यो भिडियोमा हामीले ड्रगहरूको बेसिकली कुरा गर्यौँ। सो कसरी ड्रगले थेरापीले काम गरेन र कुन अवस्थामा इन्सुलिन थेरापी दिने त्यो कुराहरू चाहिँ हामी कुरा गर्छौँ नेक्स्ट भिडियोमा। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो।